हेलो सुरु गरौँ सर। दिपेश जी सुरु गरौँ हजुर, सुरु गरौँ। सुरु गरेँ है त मैले। के छ दिपेश जी, अब के हुने भयो? धन्यवाद छ उता। नमस्कार, नेपाली कांग्रेसको सूचना नेटवर्कको प्रत्यक्ष प्रसारणमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाई नेपाली कांग्रेसको आधिकारिक फेसबुकबाट सुन्न सक्नुहुन्छ। अहिले प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ। यद्यपि केही प्राविधिक समस्याले गर्दाखेरि हामी प्रत्यक्ष प्रसारणलाई केही डिले गरिराखेका छौं। केही समय ढिलो हुन गएकोमा म क्षमा प्रार्थी छु। विश्वव्यापी रूपमा चलेको महामारी कोरोना भाइरस कोभिड-19 का कारणबाट अबको विश्व कसरी अगाडि बढ्ला, मुलुकको अर्थतन्त्रसँगै नेपालको अर्थतन्त्रलाई पनि यसले कस्तो प्रभाव पार्ला र कोरोनासँग अहिले कसरी जुझ्ने र भोलि कोरोना भाइरसको समस्या समाधान हुँदाखेरि कसलाई उठाउँदै लैजाने, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री एवं नेपाली कांग्रेसको संसदीय दलमा छाया अर्थमन्त्री डाक्टर वीरेन्द्र रिजाल। डाक्टर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार सुरेश जी। यसैगरी कार्यक्रममा हामीसँग हुनुहुन्छ अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले। तपाईलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु डाक्टर वाग्ले। र यसैगरी हामीले आमन्त्रण गरेका छौं अर्थविद डाक्टर विश्वम्भर प्याकोरेललाई। हामी प्राविधिक कारणले उहाँलाई पनि जोड्ने कोसिसमा छौं। हामी उहाँलाई पनि फेरि पनि स्वागत गर्ने नै छौं। डाक्टर रिजाल, प्रारम्भ गर्छौं। यो कोरोना भाइरसको कारण रहेको भन्छौं। अहिलेसम्मको अवस्थालाई यो अवस्थाबाट छौं, राजनीतिक याङ्कन त गरिराख्नु भएकै छ। त्यसको आर्थिक पक्षबाट कसो गर्नुहुन्छ? आर्थिक पक्षमा पहिले एउटा सानो कुरा म कि यसले जुन पालन गर्ने कारण र गाउँपालिका नगरपालिका जसरी सरकारले दूर गर्ने काम गर्न सकेन। त्यसका लागि म फेरि नागरिकलाई, सबै नागरिकहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई र स्थानीय तहका नेताहरूलाई, मेयरहरूलाई, वडा अध्यक्षहरूलाई, उपमेयरहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब आर्थिक पक्ष कुरा गर्ने हो भने हामीले ठुलो जोखिममा नपर्योस् भनेर सानो मूल्य चुकाउने क्रममा तवरबाट धेरै ठुलो मूल्य समाजले हामीले चुकाउन थालिसकेका छौँ। हरेक दिनको खानुपर्ने मानिस राहत नपाउने हो भने बेलुकी मुस्किल हुने अवस्था छ। पक्षपात नगरिकन काहीँ पक्षपात हुन थाल्यो भने पनि अलि दह्रो खरो गरेर सब नाम गरेर प्रभावकारी काम त गर्नुभएको छ। तर अब समस्या हामी तन्त्र अत्यन्त महत्त्वपूर्ण कृषिको पालिका काम गरेर त्यो केही सहज कठिनाइहरू बाँकी छ, त्यसलाई ध्यान दिनुपर्ने छ। नभए यो गर्न सकेन भने फसल लागेन भने यो वर्ष मात्रै होइन अर्को वर्षको पनि आर्थिक स्थिति बिग्रने हुन्छ। अर्को कुरा, हामी कहाँ जुन फसल आयो अन्नपातको त एउटा कुरा भयो, जस्तो दुध भयो, माछा भयो, मासु भयो, तरकारीहरू भयो, बिग्रेर जाने, खेर जाने, सडेर जाने
लाई बजारसम्म पुर्याउन नसकेको अवस्था छ। बिस्तारै बजारको पनि व्यवस्था गर्ने तर्फ हाम्रो क्षेत्रमा केही कामहरू थालेको छ, त्यही भइरहेछ भन्ने मैले आशा गर्छु। त्यसरी कृषिको बाली चाहिँ अहिले छुट्यो भने गयो, पर्यटकहरू आउनु भयो भने गयो, केही अर्थतन्त्रमा फेरि त्यो काम गरौँ भोलि गरौँ भनेर समय हुँदैन। त्यहाँ त घाटा पर्ने परिसक्यो, त्यहाँ दुःख पर्ने परिसकेमा हिजो गर्नु 3 महिना ढिलो भयो भने बजेटको स्केललाई पनि असारले प्रशंसा गर्न सके, मिलाएर गर्ने पनि पछाडि त्यहाँ काम हुन सक्ला। तर कृषिको कुरा, पर्यटनको कुरा त गए भन्दा बढी चिन्ताको मैले लामो हुन थाल्यो, लामो गरिदिनु कुरा गरेर बाहिर विदेशमा काम गर्ने दिदी बहिनी दाजुभाइहरू बाध्यताले जानु भएको छ, भएन। ठुलो संख्यामा युवाहरू हुन्छ, झन्डै 50 लाख बाहिर हुनुहुन्छ। तर त्यो युवाहरूको एउटा ठुलो जमात साउदी अरेबियामा काम गर्ने जमात अथवा युएईमा काम गर्ने जमात जोखिममा पर्ला कि भन्ने चिन्ता छ। त्यहाँ तेलको अर्थतन्त्र कमजोर हुने कारणले अथवा भोलि निर्माण इत्यादिका कामहरू नहुने कारणले कमजोर भयो भने त्यहाँबाट बाध्यता बसाउनु पर्ने पर्छ, देशमा आउनुपर्ने परिस्थिति होला। उहाँहरूलाई त्यस बेलामा कसरी यहाँ काम गर्न सक्ने परिस्थिति निर्माण गर्न सक्ने त्यता सोच्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि अहिले नै पनि उहाँहरू बसेका ठाउँमा केही जागिर भएन, केही भएन, छोडेर हिँड्नु पर्ने भन्दा दिनरातको खाने पनि व्यवस्था नहोला, प्लेनको सर्भिस छैन, आज आउन सक्नुहुन्न। त्यहाँ हामीले राजदूतावासबाट अरू उपायबाट उहाँलाई सहयोग पुर्याउनु पर्ने परिस्थिति छ। अलि पछि चाहिँ मलाई लाग्छ जस्तो यसको इम्प्याक्टबाट बिस्तारै नयाँ ठाउँको अर्थतन्त्र अलिकति बढी चलायमान होला, के अर्थतन्त्र बिग्रेला। त्यसैले केही ठाउँबाट हाम्रो साथी दिदीबहिनी दाजुभाइ फर्किनु होला, केही नयाँ ठाउँमा जानु होला। त्यो विषयमा पछि कुरा गरौँ। अहिले चाहिँ मैले यो चरणमा यति भनेर कि अब हामीले बिस्तारै कसरी राहतको प्रभावकारिता वृद्धि गर्दै जाने र अर्थतन्त्रको लाई फेरि तङ्ग्राउनको लागि कसरी काम गर्ने तर्फ गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। अरू कुरा डाक्टर रिजाल, मैले यहाँ एउटा कुरा चाहिँ तपाईँलाई फेरि पनि सोध्न चाहेको स्थितिको बारेमा मूल्याङ्कन गर्नको लागि वैशाख 16 गते पूर्व अर्थमन्त्रीहरू, पार्टी पदाधिकारीहरू र राखेर छलफल गर्नुभएको थियो। त्यसबाट निस्केको निचोड चाहिँ के हो? अहिले तत्काल के गर्न पर्छ? डाक्टर रिजाल, डाक्टर रिजालमा फेरि आउँछु। उहाँको अडियो सुनिराखेका छैनौँ हामीले, भिडियो त देखियो फेरि पनि। डाक्टर रिजाल, मैले सोधेको प्रश्न सुन्नुभयो यहाँले? उहाँले सुनिराख्नु भएको छैन। म प्राविधिक रूपमा मिलेपछि फेरि उहाँ कहाँ आउँछु। डाक्टर स्वर्णिम वाग्ले, जस्तो अहिले जुन खालको समस्याबाट मुलुक गुज्रिराखेको छ नि, मानिसहरू आर्थिक प्याकेजको अपेक्षा गरिराखेका छन्। अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने विभिन्न देशहरूले आर्थिक प्याकेज तत्कालका लागि भनेर ल्याउन सुरु गरिसकेका छन्। हामी चाहिँ त्यसै बसिराखेका छौँ। सरकारले के गरोस्, के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? अब धेरै मुलुकहरूले हैन आफ्नो समस्याको प्रकृति र उनीहरूको सामर्थ्य दुईटैलाई केलाएर आफ्नो गक्ष्य अनुसारको प्याकेजहरू लिएर आएका छन् हैन। सबभन्दा चर्चित त अब संयुक्त राज्य अमेरिकाकै भयो। झन्डै $2 ट्रिलियन कुल गृहस्थ उत्पादनको 10% को हाराहारीमा उसले लिएर आयो र थप्दै पनि छ। बेलायतले पनि अझ ठुलो प्याकेज लिएर आएको छ र त्यहाँ एकदम कन्जर्भेटिभ टोरी पार्टीले 2008 को ग्लोबल फाइनेन्शियल क्राइसिस पछि एक किसिमको अस्टेरिटीमा जताततै सार्वजनिक खर्च कटौती गर्ने सरकारले पनि यसपालि त्यही पार्टीको अर्थमन्त्री, भारतीय मूलका चान्सलर अफ द एक्सचेकर छन् सुनक, मिस्टर सुनक, उहाँले चाहिँ 80% सम्म वेजेसहरू प्राइभेट कम्पनीको पनि चाहिँ ज्याला तिर्दिने, तलब पनि केही समय सीमा तोकेर त्यो खालको एकदमै वेलफेयर, एउटा कल्याणकारी राज्यको एउटा चरम नमुना पनि प्रस्तुत गरेका छन्। भारतमै पनि एउटा ठुलो प्याकेज आएको छ। त्यही स्पिरिटमा हामीले चाहिँ नेपालमा अब सोझै अन्तर्राष्ट्रिय परिदृश्यको नक्कल गर्ने त होइन, तर हाम्रो पनि आवश्यकता
र हाम्रो पनि सामर्थ्य दुईटैलाई मिसाएर कुनै न कुनै किसिमको एउटा चाहिँ राहत प्याकेज ल्याउनु पर्छ भनेर मैले 5 हप्ता अगाडि नै बोलाए पनि थिएँ र एउटा अङ्क पनि दिएको थिएँ मैले करिब 1 खर्बको हाराहारीमा कुल ग्रास उत्पादनको कम्तीमा पनि 3% को हाराहारीमा चाहिँ हामीले यो ल्याउन सक्छौँ र ल्याउनु पर्छ भन्ने थियो। त्यसले एउटा आश पनि जगाउँछ, एउटा अरू आर्थिक गतिविधिहरू ठप्प भएको बेलामा एउटा इकोनोमिक स्टिमुलसको काम पनि गर्छ भनेर विभिन्न सल्लाहहरू हामीले दिएका थियौँ। आज भर्खरै अब तथ्याङ्क विभागले चाहिँ यो चालु आर्थिक वर्षको आर्थिक वृद्धिको प्रक्षेपण गरेका छ। हामी 2.3% को मात्रै आर्थिक वृद्धि हुनेवाला छ यो आर्थिक वर्षमा। नेपाल सरकारले सुरुमा बजेट ल्याउँदाखेरि 8.5% को आर्थिक वृद्धिको अपेक्षा गरेकोमा त्यो त त्यति विश्वसनीय आधारहरू थिएनन्। त्यसलाई अलिकति 2-3 महिना अगाडि हामीले सायद 5.5-6% जम्मामा झर्ला भन्ने अनुमान गरेका थियौँ। अहिले यो कोभिडको लकडाउन, विश्वव्यापी आर्थिक मन्दी, रेमिटेन्स, टुरिज्म, ट्रेडमा आएको सङ्कुचनले गर्दाखेरि चाहिँ अहिले नेपाल सरकार आफैले 2.3% मा खुम्च्याएको छ। विश्वव्यापी रूपमा त हामी एकदम ठुलै कन्ट्राक्सनमा जाँदैछौँ। $80 ट्रिलियन को ग्लोबल जीडीपी छ, त्यसमा 0.5% को हाराहारी कन्ट्राक्सन हुने र धनी मुलुकहरू झन्डै 0.1% ले कन्ट्राक्ट हुने गत वर्षको चाहिँ अनुपातमा। दक्षिण एसिया हामी यसै 2-3% हाराहारीमा छौँ। नेपाल पनि त्यही रेन्जभित्र पर्यो भनौँ न, 2.3। हाम्रो मौलिक अनुमान पनि त्यस्तै थियो, 2-3 को हाराहारीमा। यो अर्थतन्त्र अब आफैमा प्राविधिक विषय, यसको मापन प्राविधिक भए पनि यो आयका कुराहरू, रोजगारी, रोजीरोटीका कुराहरू चाहिँ असाध्यै प्रत्यक्ष रूपमा असर पार्ने खालका नै हुन्छन्। अब अर्को एउटा सर्वे मेरो संस्था, यो लकडाउनको दौरानमा पनि करिब 700 वटा बिजनेसहरू, 400 जना भल्नरेबल ग्रुप्सका प्रतिनिधि पात्रहरू र 30 वटा निजी क्षेत्रका एसोसिएसनहरूसँग हामीले गरेको कुराकानीका आधारमा पनि ठुलो असर देखिन्छ। अब पर्यटनमा झन्डै 64% को सङ्कुचन आउँछ यो साल 2020 मा। नेपाल सरकारले भिजिट 20 लाख पर्यटक भित्र्याउन दिन औसतमा यहाँ राख्ने, तिनले $1000 मात्रै खर्च गरे भने पनि 2 खर्ब जतिको आम्दानी हुने कल्पना गरिएको थियो। जबकि त्यसमा व्यापक सङ्कुचन भएर अब हामी $242 मिलियन को जति मात्रै आउँछ। यसको यो भनेको गत वर्षकै हाम्रो फरेन एक्सचेन्ज अर्निङ्स, टुरिज्मबाट आउने फरेन एक्सचेन्ज अर्निङ्समा झन्डै 2/3 को कटौती हो। रेमिटेन्समा 14 देखि 40% को कटौती हुने अनुमान गरिएको छ। विश्व बैंकले अलि लोअर एन्डमा गर्यो। दक्षिण एसियाभरि करिब 22.5% को सङ्कुचन, तर नेपालमा 14% भनेको छ। तर अन्य कम्पनीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले 40% सम्म नै सङ्कुचन हुने। त्यो भनेको गत साल $8 अरब भित्रकोमा, हैन, औपचारिक च्यानलबाटै झन्डै $8 अरब भित्रकोमा अब झन्डै 1 देखि 3 अरबको कटौती हुन्छ यसपालि। जबकि यो यसपालिको लक्ष्य त 900 अरबको थियो, होइन? लक्ष्य अब नोमिनल ग्रोथ हामीले अब त्यस्तै, हैन, 60% कति राखेका थियौँ। यो वृद्धि नै हुने, औसतमा वृद्धि नै हुने अनुमान गरिएको थियो। अब यसको असर के हो भन्दाखेरि चाहिँ अब हामीले यो डेटा फेरि एकदम प्रभु भयो, आयामी भयो, सिटी ग्रुप भयो, हिमाल रेमिट भयो, अमेरिकाबाट पैसा ल्याउने ठमेल रेमिट भयो, यिनीहरूसँग नै कुरा गरेर गराएको आँकडा अनुसार गत 1 महिनामा मात्रै 50 देखि 75% को रेमिटेन्स रोकिएको छ। ठमेल रेमिट चाहिँ डिजिटल माध्यमबाट हुने भएर उसकोमा 30% मात्रै गिरावट आएको छ। अन्यमा 50 देखि 75% को गिरावट छ। ट्रेड पनि अब लगभग ठप्प छ, बिस्तारै यो सप्लाई चेनहरू अवरुद्ध भएको छन्, बिस्तारै यसलाई खोल्यो। चाहिँ टुरिज्म, रेमिटेन्स र ट्रेड चाहिँ अन्तर्राष्ट्रिय च्यानलहरू भए, तर तिनीहरू आएर कहाँ ठोकिन्छन् त भन्दा हाम्रो कुल ग्राहस्थ उत्पादनको संरचना 58% हाम्रो सेवा क्षेत्र छ। अर्को 15-16% यसलाई माइनिङलाई, खनिजवाला एक्टिभिटी सानो छ, 0.6, त्यसलाई निकालिदिने हो भने इलेक्ट्रिसिटी, ग्यास जस्ता युटिलिटीहरू, कन्स्ट्रक्सन, निर्माण क्षेत्र र उत्पादनमूलक उद्योग, म्यानुफ्याक्चरिङ। सो इन्डस्ट्रियल क्लस्टरको पनि झन्डै 12-14% र सर्भिसेसको लगभग 16-55% जति चाहिँ त्यो हिस्सा जोड्नुभयो भने यो डाइरेक्टली टुरिज्म, रेमिटेन्स र ट्रेड यिनीहरूसँग चाहिँ ठोकिने क्षेत्रहरू भएर त्यहाँ गएर यो इन्कम सक
र इम्प्लोइमेन्टको सक त्यहाँ गएर हामी देख्छौँ। र हाम्रो सर्वेले के देखाएको छ भन्दाखेरि नि एसएमइजहरू साना मझेला उद्योगहरूमा चाहिँ झन्डै जब लस 60% नै भएको छ र रेभेन्यू लस झन्डै 95% भएको छ। यो इमिडिएट अहिलेको यो लकडाउनको विगत 6-8 हप्ताको पिरियडमा। र यो यस्तो अवस्था अर्को 2 महिनासम्म गयो भने धानलाम, तर त्योभन्दा बढी चाहिँ गयो भने ठुलै नै सक आउँछ। अब यसमा लेबरका इस्युहरू पनि हामीले अन्य कुरा गर्दै गरौँला। म फेरि एकचोटि मेरो पुरानै प्रश्नमा फर्केँ। जस्तो सरकारले कुनै पनि प्याकेजको घोषणा गर्न सकिराखेको छैन, यो हाम्रो सन्दर्भमा सम्भव नभएर हो अथवा सरकारको पोलिसी नै नभएर हो अथवा सरकार अलमलमा परेको हो? कसलाई सोध्नुभयो? मैले डाक्टर वाग्लेलाई नै सोधे हुँ। मलाई नै सोध्नु भयो। हजुर, अलिअलि अलमल नै हो। अलिकति यो जवाफदेही उत्तरदायित्वको भावना कम भएर पनि हो। किन भन्दा जिम्मेवार मन्त्रीहरूले नै पनि हैन अलि हलुका किसिमले प्रत्युत्तर, गाडी चढेर हिँड्ने पर्यटन व्यवसायीहरूलाई के को राहत चाहियो भन्ने खालको। अब त्यहाँ के बुझाइ भएन भन्दाखेरि एकजनाले गाडी चढेर हिँड्या होला तर उसले 25-30 जनालाई रोजगारी दिएको छ। त्यो 25-30 जनाले चाहिँ हैन एउटा सामान्य औसत फर्ममा पनि उसले चाहिँ अब 200-300 को चाहिँ परिवारलाई पालेको छ, कर तिरेको छ हैन। यो सारा कुराहरू जोडिन्छन्। अर्थतन्त्रको इकोसिस्टम चाहिँ एकदम विभिन्न किसिमले बाँधिया छ। अलिकति चाहिँ शंकाको लाभ दिने हो भने पनि सरकारले भनेको छ कि यसको यो पटाक्षेप, यो संकटको पटाक्षेप कहिले कहाँ कसरी हुन्छ भन्ने भाव हुनाले हतार कसरी हुन्छ त्यसपछि एउटा आकलन गरिसकेपछि एउटा निश्चित भएर आवश्यक कति हो तर भइसक्यो हुनाले यो कुनै एउटा निश्चित बिन्दुसम्म कुरेर अनि ठूलो बिग ब्याङ रिफर्म गर्छु भन्ने होइन कि यो चरणबद्ध किसिमले एकदम अजाइल त्यो जस्तो मलाई लाग्छ। कुटी चाहिँ नखोलिकन यो जिम्मेवारी चाहिँ अरूमा थोपर्यो। अब राहतको कुराहरू स्थानीय सरकारमा, त्यो नाजायज पनि होइन। अहिले धेरै रकम 1/3 जस्तो रकम तल प्रादेशिक र स्थानीय तहमा गएको छ। अब स्कुल फिजहरूको जिम्मा चाहिँ 1-2 महिनाको मिना गर्ने काम स्कुललाई नै दिइयो। घरबेटीले ऋण के अरे रेन्ट चाहिँ मिना गर्ने भन्ने भनियो हैन। एनईए ले चाहिँ बिजुलीको महसुल छुटाउने भन्ने खालको दायित्व जति अन्य निकायहरूमा पास गरेर सरकारले आफै चाहिँ ठुलो प्याकेज लिएर आएको छैन अहिलेसम्म। मलाई लाग्छ अब यो सायद बजेट को बेलामा केही एड्रेस गर्ने गरेर आउला। अलिकति मौद्रिक औजारहरू अहिले केन्द्रीय बैंकले पनि केही विचारहरू फ्लोट गरेका छ। इन्ट्रेस्ट सब्सिडीका कुराहरूदेखि लिएर कन्सेसनल लोनको एक्सपेन्सन, लिक्विडिटी इन्जेक्ट गर्ने कुराहरू अलिअलि लिएर आएको छ। तर ठोस रूपमा लाभग्राहीहरूले लाभ लिने बिन्दुसम्ममा केही पनि आइसकेको छैन र यसमा अलिकति यो समय घर्किसकेको छ र सरकारलाई बजेटसम्मै कुर्या हो भन्ने पनि केही पोलिसी सिग्नल्सहरू दिएर यो अर्थतन्त्रमा एउटा पोजिटिभ भाइब चाहिँ केही आउँदैछ है भनेर पनि यो अप्टिमिजम, यो आशावादिता चाहिँ जगाउनु पर्छ जस्तो मलाई लाग्छ। अब हामीले अहिले उठाइरहेको 2-4 वटा विषय सामर्थ्यको पाटोमा पनि हामी जान सक्छौँ। सरकारको अहिलेको रेभेन्यू हैन हिजो अस्तिसम्म पनि हैन करिब 595 अर्ब जति रेभेन्यू उठाएको छ। राजस्व झन्डै 714-15 चाहिँ अरब चाहिँ उसले खर्च गरिसकेको छ। एउटा ठुलो भुवाङ त्यहाँ देखिन्छ। तर आन्तरिक ऋणदेखि लिएर अन्तर्राष्ट्रिय सहायताहरू हामीले चाहिँ लिन सक्ने अवस्थामा हामी छौँ। त्यो सँगसँगै अहिले सरकारले योजना बनाएको विनियोजन गरेकै शीर्षकहरूबाट रिएलोकेसन रकमान्तर गरेर र धेरै चुवावट, अब्युज, वेस्टेज, लुट नै हुने शीर्षकहरू हामीलाई थाहा छ। तिनीहरूमा ठुलो अस्टेरिटीको औजार चलाउनु पर्ने हुन्छ। त्यहाँबाट एफिसिएन्सी सेभ गरेर यो भएको रकम नै पनि एकदमै ठुलो हिस्सामा यसलाई सदुपयोगमा लान सकिन्छ। खर्च गर्ने 2-3 वटा प्रायोरिटीहरू छ। अहिले इम्प्लोइमेन्ट नै एउटा सेफ्टी नेटको रूपमा हामीले चाहिँ अगाडि लानु पर्यो। अर्को यो त्यो
एउटा एक्सपेन्सनरी फिस्कल पोलिसी रोजगारी र सामाजिक सुरक्षाको कोणबाट ल्याउनु पर्यो। माइग्रेन्ट रिटर्निजहरूको हकमा, इन्फर्मल वर्कर्सहरूको हकमा हैन विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने छ। अर्गनाइज सेक्टरमा भएकालाई पनि एउटा सर्टेन राहत, त्यो योगदानमा आधारित सामाजिक सुरक्षामा जुन इम्प्लोयरहरूले नै 21% दिने भन्ने छ, ती अंशहरू सरकारले बेहोर दिने गर्न सक्छ। सामाजिक सुरक्षाका विभिन्न कुराहरू छन्, त्यसमा पनि हैन झन् 28 लाख जति नेपालीहरूले कुनै न कुनै हिसाबले सामाजिक सुरक्षा लिइराखेका छन्। त्यसलाई अटोमेट गर्ने, डिजिटाइज गर्ने, त्यो लिकेजहरू रोक्ने खालको काम आज यो क्राइसिसको बिन्दुबाट छिरेर पनि यो दीर्घकालीन उपयोगिता भएका कार्यक्रमहरुमा हामी जान सक्छौं। अर्को यो मोनेटरी पोलिसी, एक्सेस टु क्रेडिटका कुराहरू, ब्याङ्क्रप्सीजहरूलाई रोक्ने र कोही कम्पनीले चाहिँ म बन्द गर्छु, म टाट पल्टन्छु, यो सहजीकरण गर्देऊ। किन अहिले त्यो बन्द गरेर टाट पल्टेको कम्पनीलाई अर्को कुनै व्यवसाय फेरि सुरु गर्नको लागि पनि असाध्यै झन्झट छ हैन। यो अमेरिकामा च्याप्टर 11 यो भन्छन् नि, बन्द भइसक्यो मरिसकेको व्यवसायलाई चाहिँ सहज रूपमा एक्जिट हुने उपायहरू पनि ल्याउनु पर्ने भएको छ अहिले, किनकि संकटलाई सबैले थेग्न सक्छन् भन्ने होइन। र यो क्रिएटिभ डिस्ट्रक्सनको सिद्धान्त अनुसार यो अनुत्पादक एकदम जबरजस्ती घिची चाहिँ धानिरहेका कम्पनीहरू बन्द हुनु पनि ठिकै पनि हुन्छ अर्थतन्त्रको एउटा म्याक्रो हिसाबबाट। तिनलाई सहजीकरण पनि गरिदिनु पर्यो हैन। रिस्ट्रक्चरिङका कुराहरू होला, एक्जिटका कुराहरू छन्, त्यसमा जानु। तर मोराटोरियम जुन आर्थिक दायित्वहरूको स्थगन, लिक्विडिटी इन्स्ट्रुमेन्ट्सहरू, यो ब्रिजिङ लोनहरू भयो, वर्किङ क्यापिटलहरूका कुराहरूमा हामीले केही फोकस गर्न सक्छौँ। र समग्र ब्याङ्किङ सिस्टमसँग एउटा समन्वय गरेर यो इन्ट्रेस्ट रेटहरू चाहिँ हामीले झार्न सक्छौँ। यो म के भनेर टुङ्ग्याउँछु पनि भन्दा यो हाम्रो ताजा सर्वे अब हिजो मात्रै आएको नतिजाबाट पनि के देखिन्छ भन्दा हामीले यो जुन 700 बिजनेससँग कुरा गर्यौं, तिमीहरूलाई के चाहियो अहिले गभर्नमेन्टबाट भन्दाखेरि नम्बर 1 मा सित्तैमा क्यास पाए हुन्थ्यो भन्ने चाहना सबैको भइहाल्छ, त्यो छ। क्यास ग्रान्ट चाहियो भन्ने छ। दोस्रो चाहिँ इन्ट्रेस्ट सब्सिडी, लगभग सबै नै 2 जना 5 जना 10 जनादेखि लिएर माथि चाहिँ जब क्रिएट गरेर सञ्चालन भइरहेका रजिस्टर्ड फर्मल कम्पनीहरूको कुनै न कुनै रूपले वित्तीय संस्थाहरूसँगको सम्बन्ध हुन्छ। सबैले नै धेरैले नै अब चाहिँ पैतृक सम्पत्ति वा बाउबाजेको अनुदानबाट यो व्यवसाय गरे हुँदैनन् भनेपछि यो इन्ट्रेस्ट अहिले ब्याजमा हामीले जति सहुलियत दिन सक्यौं हैन, 11-12% को जुन चाहिँ ब्याज तिरिराखेका छन् धेरै मानिसहरूले, त्यसमा 4-5% बिन्दुको गिरावट आउने गरेर अनुदान दिन सकियो भने धेरैलाई दोस्रो ठुलो माग चाहिँ त्यो देखिएको छ। त्यसपछि कन्सेसनल सहुलियतपूर्ण ऋण कर्जाहरू नै पनि छन् र रेन्टल वेभर, यो भाडा चाहिँ अलिकति वेभ गरिदिन पाए हुन्थ्यो भन्ने छ। यो विद्युत महसुल, पानीको महसुल, यस्तो युटिलिटीहरूको रेन्टमा चाहिँ त्यति माग देखिएन। यो चाहिँ हाम्रो आफ्नै सर्वे अनुसार अलिकति ताजा कुरा पनि मैले तपाईलाई भनिराखेको छु। सो गभर्नमेन्टले चाहिँ यो इन्ट्रेस्ट रेटका कुराहरू, कन्सेसनल ब्रिजिङ लोनहरूका कुराहरू, मोराटोरियमहरूका कुराहरू भइहाले। र मैले के पनि भन्ने गरेको छु भन्दा यो बेलामा यो ट्रेड एन्ड इन्डस्ट्रियल पोलिसी भन्छौँ हामीले, यो चाहिँ अलिकति औद्योगिकरणको आर्थिक संरचनालाई पनि रिओरिएन्ट गर्ने खालले 3-4 ठाउँमा यो बिउ रोपिदिने काम आजको भोलि नै नतिजा आउँदैन, तर एग्रो बिजनेसको सेक्टरमा, म्यानुफ्याक्चरिङका पनि केही सम्भाव्यता देखिएका, इभन गार्मेन्ट्सको पुनर्जागरण सम्भव देखिँदैछ अहिले हैन। सो त्यसमा पनि बिउ रोपिदिने काम चाहिँ सरकारले गरिदिनुपर्छ। हेल्थ र एजुकेसनमा हामी छुट्टै बहस गरौँ र डिजिटलाइजेसन मा ठुलो सम्भावना देखिया छ। मैले करिब 13 वटा सब सेक्टरकै विश्लेषण गर्दाखेरि अहिले घिची काम गरिराखेका छन्, तर विभिन्न बन्धन अडचनहरूले गर्दाखेरि यिनीहरूले त्यो पंखा फिजाएर प्वाख फिजाएर चाहिँ माथि उड्न सकेका छैनन्। त्यस्तो खालको नीतिगत सहजीकरण, रेगुलेटरी बर्डनहरू हटाइदिने जस्ता कुराहरूमा पनि सरकारले यो चाहिँ बिउ रोपिदिने काम भनेको छु मैले। आज रोपिदियो भने यसको नतिजा 1-1.5 वर्षमा आउँछ। सो यो विभिन्न आयाममा चाहिँ हस्तक्षेप गर्न सक्ने चाहिँ छन् र हामीले जगजगाइराखेका पनि छौँ गभर्नमेन्टले। हस् डाक्टर अग्ले, म पछि पनि आउँछु फेरि। मैले उद्घोषणकै क्रममा पनि भनेको थिएँ हामीसँग डाक्टर विश्वम्भर प्याकुरा पनि हुनुहुन्छ, अर्थविद, पूर्व राजदूत पनि हुनुहुन्छ उहाँ। म यहाँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। हामी छलफल केही समयदेखि डाक्टर साहबले सुनिराख्नु भएको छ। अहिले तत्काल चाहिँ राज्यले कुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो र किन यो बढ्न सकिराखेका छैन, एउटा अर्थशास्त्रीको कोणबाट तपाईले पक्कै पनि विश्लेषण गरिराख्नु भयो होला। अब यो हाम्रो स्थिति के छ भने रोग चाहिँ नि अरू विकसित र विकासोन्मुख र कम विकसित मुलुकमा जे रोग अहिले छ अर्थतन्त्रमा देखिएको त्यो रोग हामी कहाँ पनि छ। जस्तो भन्नु कि सडनली अब साह्रै नै सार्प फल छ कि अब निर्यात पनि हुन सकिरहेको छैन, उत्पादन भएको छैन,
वस्तुको माग पनि छैन, भएको वस्तु एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पनि सकेका छैन। अब यो सब लथालिङ्ग छ। तर समस्या के छ भने अरू मुलुकको एक्सपिरियन्सहरू हेर्दाखेरि चाहिँ अब हामीले अर्थशास्त्रको टर्मिनोलोजी प्रयोग गर्ने हो भने भी सेप रिकभरी भन्छौँ। अब भीको अनुहार कस्तो हुन्छ, छुट्टै ग्रोथहरू, जिडिपीमा कन्ट्रिब्युसन पनि घट्ने, रोजगारी पनि घट्ने, सबै हुन्छ। तर केही सडन टाइम इन्टरभल पछि रिबाउन्ड इकोनोमीले गर्ने हुन्छ। हाम्रो विगतको इतिहास हेर्दाखेरि हामी कहाँ रिबाउन्ड चाहिँ नि यति चाँडै गर्न सकिएको देखिँदैन। किनभने हिजो आज नै, अब मैले हिजो पनि पल क्रुगम्यानदेखि लगायत धेरै नोबल लरेटहरूको राइटिङ्स र लाइभ इन्टरभ्यू पनि मैले हेरिरहेको थिएँ, बिबिसीले पनि दिएको थियो। अब यो सबैको भनाइ के छ भने 7 देखि 14 महिना त अन द एभरेज रिकभरीको लागि, प्रोभाइडेड द्याट दिस सिचुएसन डजन्ट गेट्स फ्लेयर अप भन्नु न, त्यो भएन भने चाहिँ 7 देखि 14 महिना तै पनि लाग्न सक्छ भनेको छ। हाम्रो केसमा चाहिँ नि यो अहिलेसम्म हामीले भी सेप रिकभरी गर्न नसकिरहे हाम्रो हिस्ट्री, हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो रिसोर्सको म्यानेजमेन्ट गर्ने तौर तरिका, यो सबैले गर्दाखेरि हामी चाहिँ नि बढी सतर्क हुनुपर्छ। त्यसैले मैले सुरुदेखि नै 10-12 इन्टरभ्यूहरूमा मैले के पनि भनेको छु भने कमसे कम कहिले योजना आयोगले गरिरहेछ लागतको एस्टिमेट, कहिले अर्थ मन्त्रालयले गरिरहेछ, कहिले नेपाल राष्ट्र ब्याङ्कलाई त्यो जिम्मेवारी दिएछ भनिन्छ, लाइन मिनिस्ट्रिजहरूले आफ्नो किसिमबाट गरे भन्ने छ। कन्सोलिडेटेड हिसाबबाट विविध क्षेत्रमा हाम्रो टु बेगिन विथ भनौँ न, त्यो अघि लिभलिहुडको कुराहरू आयो, अघि एसएमइजको कुराहरू आयो, 17 लाख मान्छेलाई रोजगारी दिने, जिडिपीमा 22% कन्ट्रिब्युट गर्ने त्यो क्षेत्रलाई हामीले इग्नोर गर्न मिल्दैन। एग्रिकल्चर सेक्टरमा चाहे प्रोडक्टिभिटीको कुरा गरौँ, चाहे कल्टिभेटेड ल्यान्ड अन्डर इरिगेसन फेसिलिटीको कुरा गरौँ, हाम्रो कम छ कम्पेयर टु अदर साउथ एसियन कन्ट्रिज। तर पनि त्यो एउटा पोटेन्सियल एरियाहरू हो। अब हाम्रो ट्रेन्ड के देखिया छ भने रेमिटेन्सको पैसा अलि टन्न आयो भने हाउस होल्डहरूमा चाहिँ उनीहरूले अरू थोकमा खर्च गरिदिने। अब रेमिटेन्स कम आउन थाल्यो भने अनि उनीहरूले त्यो पनि के अरे जनावरहरू पाल्ने गर्ने, गाईबस्तु पाल्ने कुरामा बरु दे फिल सेक्योर्ड। अब एग्रिकल्चरल सेक्टरमा प्रोडक्सनमा हामी जाउँ भन्ने चाहिँ नि त्यो छैन। एक त मान्छे पनि छैनन्, त्यही कारण यो मानसिकतामा पनि परिवर्तन आइरहेछ। उनीहरूलाई विश्वास दिलाउन सक्नु पर्यो कि वाट वे हामीले चाहिँ नि उत्पादनमा, हामीले एग्रिकल्चर सेक्टरको उत्पादनमा हामीले पैसा खर्च गऱ्यौँ भने रिटर्न हामीलाई राम्रो हुन्छ भन्नको लागि सरकारले पनि सर्टन चिजहरू गर्नुपर्ने हुन्छ। अब अहिले हेर्नु पर्यो एग्रिकल्चर प्रोडक्ट्सको इम्पोर्ट मात्रै 200 अर्ब रुपियाँ छ। एउटा भेजिटेबलको मात्रै तपाईँले 24-25 अर्ब तपाईँले खर्च गर्नुहुन्छ। फ्रुट्स, अब बिस्कुट्स, अब के अरे टफीहरू, चक्लेट भन्नु न, स्विट्सहरू पनि तपाईँले 9-10 अर्बको भारतबाट हामीले आयात गरिराखेका छौँ। भनेपछि ठुल्ठुलो क्राइसिस भएपछि अब यो हाम्रो लेसन हो, एभ्री कोइन हेज 2 साइड्स। अब हामीले राम्रो गर्नुपर्छ, सेल्फ रिलायन्ट हुनुपर्छ भनेर भन्छौँ हामी। गर्ने बेलामा त्यो भइसकेपछि के पनि गर्दैनौँ। त्यसकारण अब यो लागत चाहिँ नि जति सक्यो यो बजेट आउनुभन्दा अगाडि कमसेकम अब नेपाल सरकारले सबै ठाउँको इन्फर्मेसन, प्राइभेट सेक्टर अब आइआइडिएसले गरेको स्टडी पनि मेरो विचारमा उनीहरूको लागि एउटा गाइडलाइन्स हुनसक्छ। तर यहाँ त अब सबै जान्ने ठेक्का त्यो 2-3 मन्त्रालय, प्रधानमन्त्री कार्यालय ल्या मुलुक हो। त्यसकारण अब उनीहरू कति लिन्छन्, कसरी लिन्छन् त्यो त आई रियली डोन्ट नो। तर त्यो गर्न सकेका खण्डमा चाहिँ लागत आयो भने यो बजेट बनाउँदाखेरि हामीले 2 वर्ष, अब आगामी 2 वर्ष हामी सङ्कटमा जान्छौँ भन्ने हिसाबबाट त्यो अस्टेरिटी मेजरका पनि ठाउँहरू छन्। आखिर हामीले खेल्ने भने त एउटा वित्तीय नीति हो, एउटा चाहिँ नि हाम्रो मोनिटरी पोलिसी हो। अब मोनिटरी पोलिसीको कुरा गर्दा अहिले के देखिरहेछ भन्दाखेरि एउटा अब ब्याङ्कर्स एसोसिएसन त छ, त्यसको एक्स अफिसियो रिप्रेजेन्टेसन नेपाल सरकारले विभिन्न ठाउँमा गराएको छ। अब अहिले फेरि अब यसले मात्रै पुगेन भनेर अब प्राइभेट सेक्टरका इभन ब्याङ्कर्सहरूले एक क्लासका ब्याङ्कहरू पनि मेम्बर हुने गरेर करोडौँ रुपियाँ
अब पैसा कलेक्ट गरेर उनीहरूले फेडरेसन बनाएका छन्। अब कमर्सियल ब्याङ्कहरूको फेडरेसन पनि बनेको छ। अब राष्ट्र ब्याङ्कको ओभरअल डाइरेक्टिभ्स अनुसार उनीहरूले सर्टेन पर्सेन्ट इन्ट्रेस्ट चाहिने मा सहुलियत दिने भन्ने कुरा अनाउन्स गरिदियो। अब ब्याङ्कर्स एसोसिएसनले डिस्पाइट द फ्याक्ट कि ब्याङ्कर्स एसोसिएसनलाई हेड गर्ने व्यक्तिहरूको पनि त्यहाँ मेम्बरसिप छँदैछ फेडरेसनमा, उनीहरूले यो मान्न सकिँदैन अहिले भनेर भन्छ। भन्दाखेरि नेपाल सरकारले कमसेकम मोनिटरी पोलिसीलाई गाइड गर्ने, नेपालको इन्फ्लेसनलाई लाइनमा लिएर आउने, मूल्य धेरै वृद्धि नहुने कुराहरू, ब्याङ्किङ सेक्टरमा लागेका व्यक्तिहरूलाई राहत दिने कुराहरू गर्दाखेरि एउटा कोअर्डिनेटेड अप्रोच एउटा हुनुपर्ने हो, त्यो त पनि भएको छैन। त्यसकारण यो हाम्रो क्रिटिकल चाहिने एरियाजहरूमा हाम्रो खास रिसोर्स ग्याप कति हुन्छ त अब भनेर यो हामीसँग कति पो छ र? जहिले पनि हामीले पनि भन्दाखेरि इन्टरभ्यू दिँदाखेरि नेपालको फिस्कल स्पेस अहिले छ बाबा, हाम्रो पब्लिक डेट चाहिने कम्पेयर टु जिडिपी हाम्रो चाहिने हार्डली 30% छ। अरू मुलुकमा यही श्रीलङ्काको हामीले हेर्ने भने पनि इट हेज अलरेडी एक्सिडेड 75% अफ द जिडिपी। त्यो तुलना गरेर बसिरहेको छौँ हामी। अब जे छ त्यसकारण यो भएकै पैसा सांसदहरूको चाहिने रकम अहिले उथेल गर्ने भनेर भन्यो होइन, त्यस्तै गरेर अब हामीसँग फ्रिज भएका पैसाहरू छन्। अब क्यापिटल एक्सपेन्डिचर त अब बढ्न सक्ने हैसियतै केही पनि देखिएन। त्यसैले अब हामीले के गर्नु पर्यो, अलिकति स्लोली। अब भोलिको दिनमा काम गर्ने तौर तरिका पनि फरक हुन्छ। कतिपय ठाउँमा 6 महिनाभित्रमा यो अहिले साम्य भयो, अब नर्मल लाइफमा हामी जाउँ भनेर भन्यो भने पनि कतिपय पेन्डेमिकको इतिहास हामीले हेर्दाखेरि 6 महिनामा इभन रिसेसन आएको 6 महिनापछि फेरि रिबाउन्ड भएको पनि छ। अब यो अमेरिकाको अथोरिटिजहरूले, अब ब्रिटेनको पनि अथोरिटिजहरूले अहिले बेला बेलामा भनेका छन् वी सुड बी भेरी मच केयरफुल, किनभने यो इकोनोमी रिबाउन्ड गर्ने कुरा त हामीले गऱ्यौँ, यो भाइरसको रिबाउन्ड पनि हुनसक्छ है, वी सुड बी बिट केयरफुल भन्ने कुराहरू पनि गरिरहेछन्। त्यसकारण यो सबै कुराहरू थ्रेटलाई हामीले हेरेर हामीले सेक्टर स्पेसिफिक, अब यो एग्रिकल्चर सेक्टरको पनि हामीले कुरा गर्दाखेरि 1 स्टेटदेखि 7 स्टेटसम्ममा हामी एउटा हामीलाई एडभान्टेज के छ भने हामी कहाँ टेम्परेट क्लाइमेट पनि छ, ट्रपिकल क्लाइमेट पनि छ। अब कतिपय स्टेटमा एउटा स्टेटमा हुन सक्ने सम्भावना भएका उत्पादन अर्को सेक्टरमा हुँदैन। इन्टर स्टेट चाहिने अब इम्प्लोइमेन्टदेखि लिएर प्रोडक्ट्सको पनि छान्ने कुराहरू हिस्टोरिकल्ली गरेछौँ हामीले। अहिले चाहिँ नि गभर्मेन्टले के गरिरहेछ भन्दा, मैले तथ्याङ्कतिर धेरै गएको छैन, मसँग तथ्याङ्क त थुप्रै छ, तर के भने गभर्मेन्टले चाहिँ नि अब यो जहिले पनि हाम्रो नेपालमा हामीलाई सतर्कता राखेर हामीले अखबार पढ्यौँ, हामीले टेलिभिजन हेऱ्यौँ भने यो होल मुलुकलाई चलाउने त अब 3-4 मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयले भइरहेछ। अब त्यही इन्डियामा हेर्नुहोस्, डिप्युटी सिएम, सिएम हरेक स्टेटका को रोल अहिले कति बलियो रोल छ। अब हामी कहाँ स्टेट 3 कै चिफ मिनिस्टरलाई अब मैले त राम्रोसँग चिने पनि छैन, अनुहार भने मतलब पर्सनली चिन्नुपर्छ भन्ने जरुरी पनि छैन। भने मतलब उनीहरूको भूमिका के हो? अब कम्युनिटी वाइजलाई अब वार्डहरूको रिप्रेजेन्टेसन खै। अब मलाई एउटा सोध्यो भने यो तिम्रो घरको वरिपरि कतिजना मान्छे डेली वेजेस बेसिसमा छन्, हामीले राहत डिस्ट्रिब्युट गर्नु पर्यो भने हामीले तिमीहरूको यो एरियामा कतिजनालाई गर्नु पर्ला भनेर मलाई मात्र फोन गऱ्यो भने 15-20 जनाको बारेमा त म एकजनाले भनिदिन्छु भन्दाखेरि यहाँ अरू पनि थुप्रै मान्छेहरू छन् र यो वार्डको कुनै रिप्रेजेन्टेटिभको अनुहार पनि देख्न सकिँदैन। हरेक कुरो अब फेडरल सिस्टममा गए तापनि स्टेट लेभलको कुरा गरौँ, लोकल लेभलको कुरा गरौँ, यो सेन्ट्रलाइज हो, टु मच अफ सेन्ट्रलाइज। डाक्टर साहब, जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ नि, त्यो अवस्थालाई चाहिँ सरकारले ठिक ढङ्गबाट एड्रेस गर्न सकेन भन्न खोज्नु भयो यहाँले? सकेन, पटक्कै सकेन। र यो हाम्रो कस्ट एस्टिमेट गर्न किन यस्तो समय लागेको? अब ग्लोबल इकोनोमीमा अघि पनि स्वर्णिमजीले भन्नुभयो 3%बाट भनौँ न 2.4%मा ग्लोबल इकोनोमिक श्रिङ्क गर्छ भन्छ। अब 0.4% मात्र श्रिङ्क गर्यो भने पनि $3.5 खर्ब को क्षति हुन्छ त्यहाँ। भनेपछि
अब हामीहरूको पनि अब जस्तो सिबिएसले दिएको तथ्याङ्कले पनि 2.27% मात्रै ग्रोथ हुन्छ भन्ने बित्तिकै हामीले जिडिपीमा कति हामीले लस हामीले बेहोर्ने हाम्रो आकलन गरेको छौँ त भन्ने कुरो। फेरि यो आकलन भनेर के त भन्दाखेरि यसमा पूर्ण रूपले डिपेन्ड गर्न सक्ने अवस्था छैन। भोलिको दिनमा सिनारियो कहाँ हुन्छ, हामी कहाँ इन्फेक्सनको लेभल पनि बढेर मेडिकल के अरे पैसाहरू अलिक बढी लगाउनु पर्छ कि सरकारले। त्यस कारण यो पैसाको वित्तीय व्यवस्थापन उत्पादित वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा सरकारले कति थोक गर्न सकिया हुन्छ। त्यसकारण यो प्रोफेसनल डिस्कोर्स पनि एकदमै कम भयो। गभर्मेन्टले हामीले भनेको कुरो सुनिरहेको छ कि छैन भन्ने कुरा पनि हामीलाई थाहा पनि हुँदैन। हामीले सेक्टर स्पेसिफिक एक्सपर्टहरूलाई समात्दै अब यो जस्तो हामीले पनि गरेका छौँ जुन डिस्कसनहरू अलिकति सब्जेक्ट स्पेसिफिक र सेक्टर स्पेसिफिक भयो भने हाम्रो के हो, हाम्रो प्रब्लम्सहरू के हो, लिनुपर्ने पोलिसिजहरू सरकारले के हो, यसको फाइदा छ, यसमा सरकार के छ भन्ने कुराहरू हामीले गर्न सक्छौँ। डाक्टर साहब, म अब अर्को प्रश्नमा आउँदाखेरि अलिक बढी स्पेसिफिक हुने कोसिस गर्छु। अहिले म डाक्टर मिनेन्द्र रिजालमा जान चाहे। डाक्टर रिजाल, जस्तो नेपाली कङ्ग्रेसले वैशाख 16 गते हिजो केही अर्थविदहरू, केही पूर्व अर्थमन्त्रीहरू, योजना आयोगका पूर्व उपाध्यक्षहरू सहितको बैठक गर्यो, केही छलफल गरेर केही निष्कर्षहरू निकालेको छ। यति बेला तत्काल गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले गरेको ठहर चाहिँ के हो? मैले सुरेशजी तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। एउटा सानो म ब्याकग्राउन्ड कुरा थपेर जोडेर भन्न चाहन्छु। मैले बिचमा मेरो के अरे वाइफाईले अलिकति धोका दिया हुनाले विश्वम्बरजी र स्वर्णिमजीले के भन्नुभयो बिचमा मैले सुन्न पाइनँ। त्यसको लागि क्षमा गर्नु होला। केही चिज दोहोरिन पनि सक्ला भन्ने लाग्छ मलाई। नदोहोरिए त बेसै छ। एउटा कुरा, यो पेन्डेमिकको एउटा स्वभाव प्रकृति के देखिन थालेको छ भन्दाखेरि सुरुदेखि पनि हामीले भन्यौँ पनि र बाहिरदेखि आएकै अध्ययनको आधारबाट हामी साइन्स त हाम्रो भएन, साइन्टिस्ट हामी होइन, तर 100 जना संक्रमण भएको मध्ये 30 जना मान्छेको कुनै पनि लक्षण देखिँदैन। 50 जना मान्छे सामान्य रुगाखोकी लाग्छ, बाँकी 20 जना मात्रै अस्पताल पुग्ने हुन्छ। 20 जना मध्ये पनि 10 जना मान्छे बिरामी हुन्छन्। त्यसमध्ये 5 जना मान्छे असाध्यै गाह्रोमा पर्छ, एक जना मान्छे चाहिँ मृत्युको मुखमा पुग्छ भन्ने खालको। अब अर्को चाहिँ के भन्छ, 6-7 दिनसम्म मान्छेको संक्रमणमा भएपछि पनि देखिँदैन लक्षण। त्यसैले गर्दाखेरि थाहै नपाइकन यो सल्किन्छ, रोग जतासुकै फैलिन्छ भनेर अहिले दुनियाँभरि जसरी फैलिएको छ र मृत्यु एउटा के देखिन थालेको छ भने यो संक्रमण पनि अलि लामो समय रहिरहेको छ। भ्याक्सिन नभन्छ, थाहा नपाइकन फैलिने हुन्छ र फैलिँदाखेरि बिरामी अलिकति पाएको मान्छे बाहेक अरूले चाहिँ अलिअलि क्षमताले लड्न देखिन्छ। हामी कहाँ पनि जस्तो अस्तिको टेस्टहरू जुन आयो त्यसमा एन्टिबडी शरीरमा देखियो भन्दाखेरि उहाँहरूलाई कोरोनाको संक्रमण भइसकेर फेरि त्यसलाई जितेर बस्नु हो भन्ने अनुमान गर्न सकिन्छ। त्यसैले संक्रमण आयो, संक्रमण बुढाबुढीका हामीले सोच्दाखेरि अर्थतन्त्र कसरी जान्छ, बाँकी परिस्थिति के बन्छ, अहिले ढुक्क साथ यसरी हुन्छ, एकदमै खराब हुन्छ भन्ने पनि सक्ने अवस्था छैन। अब राम्रोसँग अब ठिकसँग बाटोमा लाग्छौँ भन्ने पनि अवस्था छैन। त्यसैले दुईटै सिनेरियोलाई सोचेर काम गर्नुपर्ने हुन्छ। भ्याक्सिन नहुँदासम्म समस्या हुन्छ, तर हामी असाध्यै ठुलो महामारी भयो भने त हामीले हाम्रो स्वास्थ्यले थेक्न पनि सक्दैन। के अरे अस्पतालहरू छैन, उपकरण छैन। त्यसैले धेरै बढी डरलाग्दो स्थिति भयो भने त हाम्रा कुराकानीको पनि अर्थहीन भन्ने स्थिति हुन्छ। तर होइन, अहिले जुन किसिमको संक्रमण देखिरहेको छ त्यही किसिमले अगाडि बढ्यो भन्दै बिचमा आउने जाने, कुनै क्षेत्रमा रहने, कुनै क्षेत्रमा कन्टेन गर्दै जाने खालको भयो भने कसरी अर्थतन्त्रको बारेमा जान सकिन्छ भन्ने हिजो कुराकानी भयो। त्यसमध्ये एउटा प्रमुख कुरा निष्कर्षमा बैठकमा पनि होला कि सरकारले यो कोभिड-19 र यसको इम्प्याक्ट बारेमा संसदसँग संसदमा बृहत रूपमा छलफल गर्नुपर्छ। यो खालि सरकारले अहिले कहाँ बजेट कसरी बनिरहेछ, के छ, के गर्न थालेको छ, सरकारले यो क्राइसिसलाई कसरी आकलन गरिरहेछ, अर्थतन्त्रको लागि तङ्ग्याउने प्रयत्न के हो, हिजो
गलत नीतिहरूलाई सुधार गर्ने तर्फ सरकार कहाँ छ थाहा छैन। सरकार चाहिँ राजनीतिक दाउपेचमा बढी हिँडे जस्तो देखिन्छ। यस्तो बेलामा हाम्रो भनाइ के हो भने सरकारले संसदमा छलफल गर्नु पर्यो, अर्थ समितिमा छलफल गर्नु पर्यो, बुद्धिजीवीहरूसँग, सरकारवालाहरूसँग, व्यवसायीहरू जो पहिलो लाइनमा के अरे यसको महामारीको उसमा पर्नु, त्यस्तै स्थानीय तहको यतिका अनुभव अहिलेसम्म यसलाई जोगाएर राख्नका लागि काम गर्नुभएको छ। स्थानीय तहको पनि प्रतिनिधिमूलक रूपबाट उहाँहरूसँग कुराकानी गरेर एउटा बृहत रूपमा छलफल गरेपछि मात्रै अब यो कोभिड-19बाट बाहिर निस्किने प्याकेज के हुन सक्छ भने आम राजनीतिक सहमतिको सबै पार्टी, सबै आम नागरिकले, बुद्धिजीवीले, व्यवसायीले सहमति गर्न सक्ने खालको प्याकेज लिएर आउने काम गर्दाखेरि चाहिँ सबैभन्दा उचित हुन्छ भन्ने मान्यता। त्यो प्याकेजमा आउने एलिमेन्टमा निश्चित रूपमा पर्यटनको व्यवसाय सबभन्दा बढी धराशायी हुने देखिया। त्यो व्यवसायलाई कसरी विपरीत कमाएर आधा कसरी गर्ने, हाम्रो अर्थतन्त्रको आफ्नै कठिनाइ के छ भन्दा अस्तिसम्म अर्थतन्त्रको वृद्धि पनि सरकारले भने जति नहुने, राजस्व पनि नउठ्ने प्रश्न देखिएको थियो। यो कोभिड-19 संक्रमण हामी पुग्नुभन्दा अगाडि नै सरकारले 29% राजस्व बढ्छ भनेको थियो, 13% ट्रेजेक्टरीमा राजस्व बढिरहेको। अहिले त हिजोको दिनको राजस्व र सरकारको खर्च हेर्ने भने झन्डै 70 अरबको ग्याप त्यहाँ भइसकेको छ। यो खाल्डो अझ बढ्दै जाने हो, त्यसमा बाहिरबाट सहयोग उठाएर मात्रै पुग्ने हुन्न। त्यस्तै अब आयात हाम्रो घट्छ, यसकारण घट्छ कि डिप्रेसनको आम्दानीको आधारमा भएको आयातबाट झन्डै हामीले 100 अरब जति राजस्व उठाउने थियौँ। त्यो आम्दानी घट्ने बित्तिकै आफ्नै कहरमा हुनुहुन्छ बाहिर बसेका मानिस, आफ्नै रोजगारी सकिएला जस्तो जोखिममा हुनुहुन्छ, उहाँले के पठाउने डिप्रेसन। त्यसैले त्यो डिप्रेसनको आधारको आयात पनि नहुने हुँदाखेरि सरकारको राजस्व त्यहाँबाट राजस्व कठिनाइ छ भनेर सरकारले त अहिले तेलको भाउ दुनियाँभरि घट्दाखेरि पनि तेलमा थप कर लगायो। त्यति मात्रै होइन, अस्तिको दिनमा सरकारले ग्रामीण दूरसञ्चारवाला कोष पनि सरकारले लिएर त्यसलाई प्रयोग गर्ने काम सरकारको छेउछाउ पनि उठ्दैन। को 34% मात्रै सार्वजनिक ऋणमा छौँ। हामीले तिर्नुपर्ने ब्याज झन्डै हाम्रो राजस्वको 10% पुगिसकेको छ। त्यसैले तिर्नुपर्ने रकम चाहिँ हरेक वर्ष चालु खर्चमा पर्ने व्यवहार अथवा नगदमा पर्ने व्यवहार, अन्तर्राष्ट्रिय मुद्रामा पर्ने व्यवहार चाहिँ चर्को भएको हुनाले त्यतातर्फ पनि धेरै ठुलो विन्डो छैन। त्यसैले हामीले IMFले, वर्ल्ड ब्याङ्कले जुन विन्डो क्रिएट गर्छ, अरू इन्टरनेसनल अर्गनाइजेसनहरूले, बाइल्याटरल मल्टिल्याटरलले त्यसलाई सदुपयोग गर्नेतर्फ सबैको सहमति। जसरी हामीले भूकम्प पछाडि एउटा पुनर्निर्माणको ठोस कार्ययोजना लिएर दुनियाँको अगाडि प्रस्तुत भयो, त्यो ठोस कार्ययोजना लिएर प्रस्तुत भएपछि दुनियाँले हामीलाई सहयोग गर्यो। भूकम्पमा अहिलेसम्म पनि बाहिरबाट दिन्छु भने पैसा पनि हामीले खर्च गर्न नसकेको अवस्था छ 5 वर्ष पुग्दाखेरि। त्यसैले हामीले यो कोरोनाको कहरमा त सारा दुनियाँ पर्यो, तर उनीहरूले एउटा विन्डो त क्रिएट गरेका छन् कि ठुल्ठुला डेभलप्ड कन्ट्रीहरूले उनको केही कमिटमेन्ट के अरे अति कम विकसित मुलुकहरूका लागि, विकासशील मुलुकका लागि गर्ने पर्ने, त्यस्तै के छिमेकबाट गर्ने सहायताहरू हुन्छ। अनि अघि नै मैले भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट गर्ने त्यो सहायतालाई सदुपयोग गर्नका लागि हामीले एउटा विश्वसनीय र त्यो योजना लिएर जान सकेनौँ भने फेरि अर्को वर्ष अर्थतन्त्रलाई तङ्ग्राउन पनि सकिने हुन्न। अर्को चिन्ता के छ भन्दाखेरि सरकार जुन किसिमले अहिले सञ्चालन भएको छ, यो सञ्चालनमा केही सीमित मान्छेलाई आफ्नो के अरे आसे पासे अथवा आफूलाई सहयोग पुर्याउने अथवा त्यहाँबाट आफूलाई फाइदा कुनै तरिकाले घुमाएर अम्नी जस्ता खालेहरूलाई चाहिँ सरकारले राहत भनेर दिने, अरूलाई चाहिँ त्यहाँबाट बाहिर पार्ने खालको सरकारले गर्न सक्छ। त्यसैले आम रूपमा सहमति, सरकारले नै काम गर्ने हो, सरकारलाई सहयोग गर्ने, हामीले सरकारलाई संसदप्रति उत्तरदायी, आम नागरिकप्रति उत्तरदायी बनाउने हो। तर बृहत रूपमा, विशद रूपमा छलफल र गरेपछि मात्रै एउटा कार्ययोजना अगाडि बढ्न सक्छ। त्यस किसिमले सरकारले आओस्, हाम्रो त्यो आग्रह रहनेछ। त्यसैले हिजोको बैठकमा पनि सरकारलाई हामीले एउटा छुट्टै काङ्ग्रेसको सुझाव हुन सक्छ, एउटा प्रक्रियालाई पनि कसरी व्यवस्थित गर्ने, कोरोना पछाडिको अर्थतन्त्रलाई तङ्ग्राउने, कोरोना पछिको सुधार, अहिलेको स्वास्थ्यको क्षेत्रमा अथवा राहत इत्यादि वितरणको काममा एउटा कम्प्रिहेन्सिभ हामी सुझाव दिन्छौँ
र त्यही किसिमले सरकारले काम गरोस् भन्ने हाम्रो चाहना छ भन्ने कुरा गर्यौं र त्यस किसिमको एउटा अध्ययनको टोली पनि हामी बनाउने सोचमा छौं। निर्णय भइसकेका छैन। आजको केन्द्र समितिको बैठक या संसद दलको बैठकबाट एउटा ठोस निर्णय गरेर जाउँला र सरकारले अहिलेसम्म पनि एक्लै केन्द्रको सरकारले गर्छु भनेको छ। एक्लै केन्द्रको सरकारले यो जोखिमबाट देशलाई पार लाउन सक्दैन, कहीँ पनि पार लागेको छैन। हामीले संहिता निर्माण गर्यौं, कसैले भन्ला खर्चिलो संहिता, तर त्यो संहिताको कारणले आज गाउँमा टोलमा सरकार छ। गाउँमा टोलमा भएको सरकारले संक्रमणलाई त बढ्न दिएन नि त, संक्रमण ल्याउन दिएन, मान्छेलाई घरमा बसायो, के अरे सामाजिक दूरी कायम गर्यो, क्वारेन्टिनमा राख्यो, राहत पुर्यायो। त्यो सरकारलाई भरोसा गरेर 6743 वार्डको सरकारलाई, 753 गाउँपालिका र नगरपालिकाको सरकारलाई, तिनलाई समन्वय गर्ने 77 जिल्ला समन्वय समितिलाई, 7 वटा प्रदेशको सरकारलाई विश्वास गरेर अनि आम नागरिक र राजनीतिक दलहरूको संसदको विश्वास लिएर सरकारले काम गर्यो भने यो कहरबाट पनि हामी बाहिर निस्कन सक्छौं। त्यो भएन भने न हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयता हुनेछ, न हामीसँग राजस्व उठाउन सक्छौँ हामीले, न विदेशी अनुदान र सहायताहरू लिन सक्छौँ हामीले, न खर्च गर्न सक्ने क्षमता नै त्यस रूपमा अभिवृद्धि हुनेछ। त्यसैले मेरो तपाईको यो कार्यक्रम मार्फत अनुरोध के छ भन्दाखेरि सरकारलाई नेपाली कांग्रेस दलको लोकतान्त्रिक हिसाबमा के हुन्छ सरकार एक ठाउँमा गएर काम गर्ने बाटो हेर्नुहोस्। जुन सरकारले जुन काम बढी प्रभावकारिताको साथ गर्न सक्छ त्यो काम गर्न तयार होस्। एउटा आम रूपमा यसबाट पीडामा परेका मानिसहरू, बुद्धिजीवीहरू, सरकारवालाहरू सबैसँगको छलफलबाट एउटा बाटो निकालेर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यतातर्फ सरकार आओस् भन्ने हाम्रो एकदमै अर्नेस्ट रिक्वेस्ट पनि सरकारलाई रहन्छ, आग्रह पनि रहन्छ। त्यो गरेन भने हामीले स्वाभाविक रूपमा त्यसै किसिमको दबाब सिर्जना गर्नुपर्ने बाध्यता पनि रहनेछ। त्यो पनि तपाईँलाई मैले अनुरोध गर्छु। हस् डाक्टर साहब, म डाक्टर वाग्लेमा आउन चाहन्छु। हामीले धेरै इकोनोमीको लार्जर पर्सपेक्टिभमा त कुरा गर्यौं, तर यति बेला नागरिकहरू जुन कोभिड-19 को प्रकोपबाट लकडाउनको स्थितिमा बसिराखेका छन्, अब जस्तो निर्माण व्यवसाय भन्नुहोस्, पर्यटन, अब यहाँहरूले व्याख्या गरिसक्नुभयो यो सबै कुरा, मानिसहरू बेरोजगार भइराखेको छ र बेरोजगार हुने खतरा अझ बढेर गइराखेको छ। एउटा पार्ट यो, जस्तो आईएलओले पनि अहिले पछिल्लो लेटेस्ट डेटा हेर्नुभयो भने 2,50,00,000 मानिसहरूले चाहिँ यो आफ्नो रोजगारी गुमाउँदैछन् भनिराखेको छ। अर्कोतिर गरिबहरू बढ्दैछन् भनेर पनि आइराखेको छ। 2% गरिबी चाहिँ अझ बढ्नेवाला छ यो क्राइसिसको कारणले। त्यस सँगसँगै यो एग्रिकल्चरल प्रडक्टमा पनि समस्या आएर फुड क्राइसिसहरू हुन्छ भनिराखेको छ। अब यी समस्याहरूलाई चाहिँ एड्रेस गर्ने हामीसँग कुनै मेकानिजम छ डाक्टर वाग्ले? गभर्मेन्टसँग सधैँ विकल्पहरू हुन्छन् नै, हैन? अब यो हामीले फिस्कल पोलिसी, मोनेटरी पोलिसीका कुराहरू त भइहाले। फिस्कल पोलिसी भनेको आय अथवा राजस्व र यो सार्वजनिक वित्त, हैन, के अरे खर्च गर्ने क्षमता जस्ता कुराहरूसँग खासिया छन्। अब रोजगारी र सामाजिक सुरक्षाको बारेमा मैले अघि केही राखेका थिएँ। नेपालमा एउटा यो अहिले लार्ज स्केल ग्यारेन्टिड इम्प्लोइमेन्ट, हैन, यो रोजगारीको प्रत्याभूतिसँग सम्बन्धित हाम्रो संविधानमा पनि एक किसिमको रोजगारीको हकका कुराहरू लेखेका छन्। त्यसैमा टेकेर त्यसलाई अलिकति चाहिँ इम्प्लिमेन्ट गर्ने हिसाबले गभर्मेन्टले गत साल यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने लिएर आयो। 3 अरब जति बजेट छुट्याएको थियो। त्यो एकदमै व्यापक रूपमा आलोचित भयो। बाँदर धपाउने, घाँस टिप्ने, कार्यकर्ता पोस्ने जस्ता कुराहरूमा खर्च भयो भनेर व्यापक रूपमा पत्रिकाहरूमा पनि त्यसको आलोचना भयो। तर समग्रमा खाछ। र त्यति बेला मन्त्रीले पनि अलिकति फरक ढङ्गले त्यसलाई प्रस्तुत गर्नुभयो कि म 5 लाख रोजगारी सिर्जना गर्छु भनेर। त्यो खालको एकदमै हाई लेभलको जब त्यसले क्रिएट गर्ने लक्ष्य होइन। त्यो सामाजिक सुरक्षाकै एउटा अंशको रूपमा चाहिँ त्यो आएको हो र त्यसलाई त्यसै रूपमा परिभाषित गरिनु पर्दथ्यो। त्यो भनेको के भन्दाखेरि काम दिन चाहिँ राज्यले उसलाई इम्प्लोइमेन्टको ग्यारेन्टी दिइदिने। यो नेपालमा पनि त्यति नौलो होइन। कर्णाली विकास कार्यक्रम लगायत हामीले 8-10 वर्ष अगाडिदेखि नै त्यसलाई गरिरहेका छौँ। भारतले चाहिँ यो जुन महात्मा गान्धी रोजगार ग्यारेन्टी प्रोग्राम लिएर आयो ठुलो स्केलमा, त्यसैको सिको गरेर पनि यो ल्याइया हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ज्यालाको आधा रकम
517 दिने काम काम हो हैन विद्यालय स्वास्थ्य चौकी वन पारसँग सम्बन्धित हुन सक्छन् तिनीहरुमा लगाउने र त्यो चाहिँ सामूहिक सुरक्षा के दियो त्यसले भन्दाखेरि तपाईलाई वर्षमा करिब 25,000 जति आम्दानी भयो भने तपाई भोकै मर्नुहुन्न परिवार पनि भोकै ढल्दैन त्यो हिसाबले तर त्यो प्रोग्राम व्यापक रूपमा आलोचित भयो भएर त्यसलाई रिओरिएन्ट गर्नु पर्यो अब अहिले नेपालमा 3टा प्रमुख दलहरू छन् हैन नेपाली कांग्रेस नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी छ यिनीहरुको अलिकति सशक्त निगरानीमा पनि मोनिटरिङमा पनि स्थानीय तहले आफ्नै प्राथमिकताहरू छुट्याएर रकम पनि धेरै तल गएको छ त्यहाँ खर्च पनि गर्न सकिराखेको छैन र गभर्नमेन्टले माथिबाट पनि त्यसलाई अलिकति गाइडेन्स दिने हो भने यो प्रोग्रामले केही भरथेक चाहिँ गर्थ्यो जुन झन्डै 44 लाख इन्फर्मल सेक्टरका मानिसहरू ठूलो अंश गाउँ फर्किया छ विदेशबाट गल्फबाट मलेसियाबाट पनि पछि फर्कन आए भने हामीले 10 लाख जनालाई पनि यो कार्यक्रममा आबद्ध गराउन सक्यौं भने र 25,000 कै रुपैयाँले तपाईले चाहिँ प्रति व्यक्ति गर्ने हो भने जम्मा 25 अर्ब हो 25 अर्ब भनेको अहिले व्यापक रूपमा आलोचित अर्को चाहिँ केस अब यो सांसद कोष लगायत हैन जुन स्थानीय पूर्वाधार कार्यक्रम भनिन्छ 165 वटै कन्स्टिट्युएन्सीमा पर एमपी चाहिँ 6 करोड दिँदाखेरि पनि करिब झन्डै 10 अरब जतिको कार्यक्रम त्यो भयो तर पैसा जोगाउन सक्ने ठाउँहरू धेरै ठाउँमा छन् अरु ठाउँमा कर्मचारीको तलब वृद्धि देखि लिएर एकछिन झन्डै 5 लाख कर्मचारी सेना प्रहरी शिक्षकहरुको त्यो रिकरेन्ट चालु बजेटको ठूलो हिस्सा त्यहाँ पनि छ हैन विभिन्न आयोगहरु खारेज गर्नुपर्छ भनेर गभर्नमेन्टले चाहिँ आफैले नै दिए आफैलाई सल्लाह तर त्यसलाई लागू गरिसकेका छैन भनेपछि यो रिसोर्सहरु जुटाएर यो अलिकति इम्प्लोयमेन्ट र सोशल सेफ्टी नेट मैले पहिला राखे पनि होला 28 लाख मानिसले कुनै न कुनै रूपले हैन हाम्रा वृद्ध एकल महिला चाहिँ बालबालिका अपाङ्गहरुले 28 लाख जनाले कुनै रूपमा भत्ता पाइराखेका छन् त्यसलाई पनि फ्रन्ट लोड गर्न सकिन्छ त्यो सोशल सेक्युरिटी पेमेन्टलाई सो यो आधारहरु छन् हैन लाइभलीहुडको सपोर्ट यो रोजगारी गुमाएका अनि आय स्रोतहरु नभएका रेमिटेन्स पनि खुम्चिरहेको अवस्थामा राज्यले भरथेक गर्नुपर्ने दायित्व गर्न सक्ने सामर्थ्य हामीसँग छ तर अलि इमेजिनेटिभली हेर्नु पर्यो कुनै ठाउँमा अप्रिय देखिने निर्णयहरु पनि गर्न सक्ने जोखिम उठाउनु पर्यो हैन अहिले अब 2/3 सरकार छ यो हिसाबले चाहिँ अलिकति आधारहरु छन् मैले मौद्रिक नीति र एसएमईजहरुलाई कसरी गर्नुपर्छ भन्ने कुरा अघि पनि डाक्टर अग्ले धन्यवाद छ यहाँलाई डाक्टर प्याकुरेल मैले अब अलिकति तपाईसँग चाहिँ जुन अहिले गाउँ फर्किएको नागरिक छ नि गाउँ फर्किएको जनशक्तिलाई गाउँमै रोकेर त्यही नै रोजगार बनाउने मैले यसलाई उत्पादनसँग जोड्न खोजेँ हुँ खास गरी कृषि उत्पादन अथवा औद्योगिक उत्पादनहरुमा त्यसरी रोकेर उनीहरुलाई रोजगार बनाउन सक्ने सम्भावना देख्नुहुन्छ तपाई अहिले सम्भावना त छ हैन तर त्यो जतिजना गएका छन् अहिले फर्केर आफ्नो गाउँमा सबैजना तिनै बस्छन् भन्ने पनि छैन त्यो फ्रिडम टु मुभमेन्ट त भइहाल्छ अब हाम्रो एउटा समस्या के छ भने निजी क्षेत्रबाट केही स्टडिजहरु त भएका छन् जस्तो रिसोर्स अवेलेबिलिटीको कुरा गर्दाखेरि 1 नम्बरमा भएको रिसोर्सेस र 3 नम्बरमा स्टेटमा भएको रिसोर्सेसहरु फरक नेचरका हुन सक्छन् र त्यसका सम्भावनाहरु पनि उत्पादन हुने वस्तुहरुको प्रकार र उत्पादन हुने वस्तुको कुन लेभलसम्म गर्न सकिन्छ भन्ने कुराको फरक त्यसको पिक्चरहरु पनि सानो स्याम्पल लिएर कामहरु नेपालमा नभएका होइन तर अब यो भुइँचालो नै एउटा एक्जाम्पल हो भुइँचालोमा आएर जब काम गर्ने मान्छेहरु काठमाडौँ छोडेर बाहिरतिर लागे त्यो बाहिर जाँदाखेरि अक्सर गरेर उनीहरु आफ्नै लोकालिटीतिर आफ्नै घर भएको ठाउँमा गए ती फर्केर आउन धेरै नै समय लाग्यो कति त अझसम्म पनि आएका छैनन् भन्ने पनि हुन्छ भन्दाखेरि यहाँ लोकल्ली अवेलेबल हुन सक्ने न त प्लम्बर हामीले पायौं न इलेक्ट्रिशियन हामीले पाउन सक्यौं त्यसकारणले यो जुन अहिले गएका छन् कतिपय त कहाँका मान्छे कहाँ पुग्छन् काम खोजेर जम्मैजना त इन्फर्मल सेक्टरमा धेरै जसो अब सरकारी जागिर खाएका मान्छे त घरमै बसेर वेटिङमा छन् उनीहरु लगाएका काम गर्ने हुन् तिनीका उत्पादकत्व पनि बढाउन सकिन्थ्यो मैले यो काम पनि जोड्न खोजे हुँ भने नि अहिले वैदेशिक रोजगारीमा गएका मान्छे पनि कतिपय फर्किएका छन्
कतिपय फर्किने इच्छा गरेर पनि फर्किन पाइरहेका छैनन् र भोलि वैदेशिक रोजगारीको पनि कुनै ग्यारेन्टी त छैन। होइन सर, अब यो हाम्रो हेर्नुहोस् न 10 वर्षको तपाईँले रेकर्ड हेर्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरमा जम्मा 1.18% मात्रै म्यानुफ्याक्चरिङ सेक्टरमा इम्प्लोइमेन्ट जेनेरेट भएको हामी देख्छौँ। अब जम्मा करिब तपाईँको 11 लाख जतिलाई दिएको थियो। 10 वर्षमा 11 लाख जतिले इम्प्लोइमेन्ट पाउनु भनेको कुरो त्यो त केही पनि होइन। त्यसकारण माग त्यत्रो छ, 6 लाख भन्दा बढी त अहिले एक वर्षमा लेबर मार्केटमा नयाँ लेबर थपिन्छन्। अब रेमिटेन्सको हकमा पनि पहिले पनि त्यो डिक्लाइनिङ ट्रेन्डमा गइसकेकै थियो। त्यसैले अब समस्या के छ भने हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा भइहाल्छ, अब कृषि क्षेत्रमा भइहाल्छ भनेर त्यो क्षेत्रको पोटेन्सियल भरमा भनेर भइहाल्छ। के गर्न भने पनि पब्लिक प्राइभेट पार्टनरसिप गरेर भए पनि अब अहिलेसम्म धादिङमा त्यत्रा अन्नहरू उब्जाउ भएको त्यो एग्रिकल्चर प्रोडक्ट्सहरू ती फालियो, मासियो। त्यहाँबाट काठमाडौँ जस्तो डेन्सली पपुलेटेड भएको ठाउँमा सरकारले ल्याउन सकिरहेको छैन। नेपालको अरू विकट ठाउँहरूमा उत्पादन भएका प्रोडक्टहरू सरकारले त प्राइभेट सेक्टरलाई हात लिएर उनीहरूलाई ट्रान्सपोर्टेसनको लागि 25%, 30% उनीहरूलाई सहुलियत दिएर भए पनि उनीहरूलाई पनि मोबिलाइज गर्नु पर्यो। कतिपय पेरिसेबल गुड्सहरू हुन्छन्, त्यो फार्ममै गएर 100-200-500 जनावरहरू गाई भैँसी पालेर बसेका फर्महरू पनि यहीँ वरिपरि नै थुप्रै हुन थालिसक्यो अहिले। अब यस्तो ठाउँमा यस्तो बेलामा सरकारले कमसे कम रेफ्रिजरेट गरेर राख्ने, पेरिसेबल गुड्स पनि चाँडै नबिग्रिने गरिदिएको भए यस्तो बेलामा सरकारले प्रोक्युरमेन्टको सिस्टमलाई गरेर अब उत्पादन भएको चिजलाई मार्केट प्राइसमा नघटिकन फ्लोर प्राइस डिटरमाइन गरेर त्यही सम्बन्धित ल्याउन सक्छ। इम्प्लोइमेन्ट जेनेरेट हुने सम्भावनाहरू धेरै ठाउँमा देखिन सक्छ। म्यानुफ्याक्चरिङमै देखिन्छ। अब जस्तो स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा सरकारले खासै केही मद्दत नगरे पनि स्वरोजगार 5-7 जना बसेर उत्पादन गरेर त्यसले बजार उपलब्ध गराएर बसेकाहरू पनि एसएमई छन्। नभए त्यो नभएको भए कसरी 17 लाखलाई रोजगारी दिन सक्थ्यो भन्नुहोस् त। त्यसकारण कसरी 22% जिडिपीमा कन्ट्रिब्युट गर्न सक्थ्यो त भन्दाखेरि अब हामीले के त्यो हो है एसएमई नेपालको कहाँ कति छन्। अब यहाँ 175 2,60,70,000 कति त रेजिस्टर्ड छन्। 50% भन्दा कम मात्रै अहिले अपरेसनल छ। कतिपय त हाउसहोल्ड लेभलमा फ्यामिली मेम्बर्सबाट हामीले बढाइदिन सक्ने, उनीहरूलाई के सुविधा दिएको खण्डमा एक्सपान्सन हुन सक्ने सम्भावना हुन्छ, त्यसलाई पनि हेर्नु पर्यो। म्यानुफ्याक्चरिङमा 10 वर्षमा 1.18% मात्रै 11 लाख चान्चु मात्रै उनीहरू रोजगारी दियो। के कारणले दियो त भनेर त्यो पनि हेर्नु पर्यो। भन्दाखेरि अब कतिपय अन्डर कम्प्लिसनका प्रोजेक्टहरू छन्, नेसनल प्राइडका प्रोजेक्ट छन्, त्यसमा अरबौँ रुपियाँ खर्च भइसक्यो। अब हामीले खर्च गरेर त्यसलाई हामीले सकेनौँ काम भनेदेखि हाम्रो टाइम ओभररन, कस्ट ओभररन हुन्छ। त्यस कारण त्यहाँ पनि हामीलाई वर्करहरूको आवश्यकता पर्ला। त्यस कारण यो हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने सम्भावित ठाउँहरू प्रशस्त छन्। एग्रिकल्चरमा छ, अब विभिन्न बिजनेसहरूमा छ, अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि छ। अब सरकारले यो पहिले त सबभन्दा पहिले त के हुनु पर्यो भने जे जति स्तरमा अहिले उत्पादन भइराखेको छ त्यो उत्पादित वस्तुलाई एक ठाउँबाट अर्को स्टेट लेभलमा हामीले डिसेन्ट्रलाइज गरेर पूर्ण रूपले अथोरिटी दियो भए कन्स्टिट्युसनली लेखे कल्चरको कुरा गर्दाखेरि पनि लेभलले के गर्ने र पोलिसी बनाउने कहीँ कुनै पनि कसैको पनि कोअर्डिनेसन छैन। उनीलाई ट्रस्ट पनि गर्न सकिएको छैन। नेपालको कन्टेक्स्टमा 5-6 लाख मान्छेलाई वर्ष रोजगारीको सम्भावना क्रिएट तपाईँ हाम्रो उपलब्ध हुने
मिनरल्सहरूको कुरा अहिले गर्ने हो भने कतिपय ठाउँमा आफूले पैसा कमाउनलाई लेबररहरू हायर गरेर लगेर गभर्मेन्टसँग कुरा मिलाएर नेबरिङ कन्ट्रीमा उनीहरूले एक्सपोर्ट गरिराखेको पनि देखिराखेको छ। भनेको डाक्टर साहबको भनाइ चाहिँ सम्भावना थियो। डाक्टर साहबको भनाइ चाहिँ रोजगारीका सम्भावना खोज्न सकिने ठाउँ छ, तर यो कन्सोलिडेट रूपमा हुन सकेको छैन। हामी यो निष्कर्षमा पुग्न सक्छौँ डाक्टर साहबको कुराबाट। हजुर, हस् डाक्टर साहब, धन्यवाद छ। म डाक्टर मिनेन्द्र रिजालमा आउँछु। जस्तो अब सरकारले नयाँ बजेट ल्याउने पनि तयारी गरिराखेको होला, यद्यपि राजनीतिक रूपमा यो सरकारको अवस्था आफ्नो ठाउँमा जे होला, बजेट आउनुपर्छ, आउँछ नै। अब त्यो बजेट आउँदा नेपाली कङ्ग्रेसले अपेक्षा गरेको कुरा चाहिँ यो यस्तो भनेर सरकारलाई सुझाव दिएर बस्छ कि तपाईँ त छाया मन्त्री पनि हुनुहुन्छ, छाया बजेट पनि ल्याउनु? हामीले अलगको बजेट ल्याउने कुरै होइन। हामीले सरकार नै जनताप्रति उत्तरदायी भएर काम गरोस्, जनताको कठिनाइलाई कम गर्ने बाटोमा काम गरोस् र जिम्मेवार उत्तरदायी बजेट होस् भन्ने हो र यसको नीतिलाई प्रभावित गर्ने हो। मैले अघि भनेको कुरामा निष्कर्षमा एउटा दुईटा कुरा फेरि पनि भन्न चाहन्छु। मैले चिन्ता मलाई आजको दिनमा के छ भन्दा सरकारले 11 खर्बभन्दा बढी राजस्व उठाउँछु भन्यो। अघिल्लो वर्ष 860 अर्ब 8 खर्ब 60 अर्ब थियो। अब यो पालि त्यही पोहोर सालको जति राजस्व उठाउन पनि सरकारलाई कठिनाइ हुन्छ। एक दोस्रो कुरा, हिजोसम्ममै सरकारको खर्च आम्दानी भन्दा 65-70 अर्ब बढी भइसकेको छ। अब बाहिरबाट पैसा सरकारले 300 अर्ब भन्दा बराबर जति विदेशी ऋण लिएर आउँछु भनेको थियो। त्यो ऋण फजो त्यसै आउन सक्ने अवस्था छैन। अर्को कुरा, सरकारले पुँजीगत खर्च जसबाट वास्तवमा भोलि नेपाल समृद्ध हुने, धनी हुने भने पुल पुलेसाहरू बनाउने, बाटोघाटो बनाउने, एयरपोर्ट बनाउने, कृषिलाई उत्पादनशील बनाउने, सिँचाइका आयोजनाहरू गर्ने, यस्तो कामहरूमा गर्छु भने खर्च यो पालि पनि सधैँ जस्तो कम नै थियो। अझ यो कोरोनाको कहरले गर्दाखेरि त झन् त्यो प्रभावित हुने भएको छ। त्यसैले मेरो के छ भने राजस्व उठ्दैन भन्ने सरकारले बुझेरै यताबाट पनि पैसा तान्न सकिन्छ, उताबाट तान्न सकिन्छ भने तेलमा भाउ के भन्छ सरचार्ज थपेर यसै पनि 27 रुपियाँ थियो सरचार्ज बजेट सुरु हुँदा नै, त्यसमा अझ थपेर सरकारले गर्यो। अहिले पनि सरकारले अघि नै मैले भने ग्रामीण दूरसञ्चारको पैसा पनि सरकारले तान्न थालेको छ भने सरकारलाई राजस्वको समस्या छ भन्ने देखिएको छ। त्यसैले मेरो अनुरोध के हो भन्दाखेरि अहिले सरकारले हतार जतासुकैको राजस्व तानेर खर्च गर्ने भन्दा बरु असार मसान्तमा खर्च गर्नुपर्ने छ। त्यसलाई 2 महिना 3 महिना पछिसम्म पनि योजनाहरू यो पालिको विशिष्ट परिस्थितिका कारणले जस्तो कर्णालीमा हामी दशैंसम्म खर्च गर्न सक्ने, असोज मसान्तसम्म खर्च गर्न सक्ने व्यवस्था राखेका हुन्छौँ। त्यस्तै यहाँ देशभरिमा पनि भौतिक पूर्वाधारको क्षेत्रमा सरकारले खर्च गर्ने अवधिलाई बढाउँ। अहिले यो खर्च सक्नुपर्छ भन्ने छैन। योजनाहरू एकपल्ट रिभिजिट गरौँ। कतिपय योजनाहरू अब हामीले यो वर्ष कुनै पनि हालतमा सञ्चालन गर्न नसक्ने अवस्था छ। त्यसैले केही सीमित राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त केही आयोजनाहरू त्यसमा कन्सन्ट्रेट गरेर त्यो पैसा चाहिँ 2 महिना 3 महिना पछाडिसम्म पनि खर्च गर्ने गरी अगाडि जाने परिस्थिति निर्माण गर्ने त्यही किसिमको नीति सरकारले लिएर आयो भने वास्तवमा आउने सालको बजेट पनि त्यही किसिमको बनाउन सकिन्छ। र अहिले बजेट स्वाभाविक रूपमा अहिलेको तयारी गर्ने भने जेठ 15 को संवैधानिक बाध्यता अनुसार सरकारले ल्याओस्। त्यस पछाडि यो कोरोना संक्रमणको नि राम्रोसँग पिक्चर आइसकेका हुन्छ, के ल्याउन सकिन्छ, देशभित्र के परिस्थिति हो, राजस्वको परिस्थिति के हो, विदेशमा काम गर्ने नेपालीहरू कति फर्किनुपर्ने बाध्यतामा परेर फर्किनु भयो, अथवा कतिपय मानिसहरू किनकि त्यही देशमा जागिरमा फिर्ता जान सक्नुभयो कि अथवा अर्को नयाँ अवसरहरू जस्तो पूर्वीय एसियामा अवसरहरू खुल्ने सम्भावना देखिएको छ। सबै देशले अब के भन्छ सप्लाई लाइनमा योपालि जुन अप्ठ्यारो पर्यो चाइनामा कोरोना संक्रमण सुरु भएपछि एउटै झोलामा सबै अन्डा हालियो, एउटा ठाउँमा झोला झर्ने त्यो सबै अन्डा फुट्ने अवस्था भयो भने त्यसलाई डाइभर्सिफाई गर्न थाल्छ। त्यसका कारणले पनि रोजगारीको नयाँ अवसरहरू सृजना हुन सक्छ। यी सबै कुरालाई समग्रमा हेरेर कोरोना बारेमा अघि नै मैले भने फेरि दोहोऱ्याएर भन्छु, काङ्ग्रेसले चाहन्छ कि यी विषयमा बृहत रूपमा विशद रूपमा संसदमा अर्थ समितिमा बुद्धिजीवीहरूका बीचमा उद्योगी व्यवसायीहरूका बीचमा सरकारवालाहरूको बीचमा छलफल गरेर बजेट पछाडि पूरक अनुमान लिएर आउने। पूरक अनुमानले चाहिँ साँच्चै अर्थमा पूरक अनुमान र जेठ 15 मा पेश गरिने बजेट मिलाउँदाखेरि चाहिँ अर्को वर्षको बजेट हुने गरी अगाडि बढ्यौँ भने त्यो जिम्मेवार काम पनि हुन्छ। त्यो बेलासम्म स्थानीय तहबाट पनि उहाँहरूको काम गराई उहाँहरूको परिस्थिति के छ, केमा खर्च भयो केमा खर्च भएन
साँच्चै अर्थमा प्रदेश 753वटा गाउँ र नगरपालिकाको सरकार, 7वटा प्रदेशको सरकार र केन्द्रको सरकारको समग्र परिस्थिति र कोभिड-19 हामी कतिको फस्दैनौँ, विदेशमा बसेर काम गर्नुपर्ने गरिरहनुभएको दिदीबहिनी दाजुभाइको परिस्थिति के हुन्छ, अनि नयाँ अवसरहरू के सृजना हुन सक्छ, सबै चिजलाई हेरेर के अरे राजस्वको साइड सप्लाई, रिसोर्सेसको सप्लाई कति आउन सक्छ र डिमान्ड के भन्दाखेरि खर्च गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ हुन्छ, चाहे रोजगारीको लागि होला, चाहे राहतको लागि होला, चाहे अर्थतन्त्रलाई तङ्ग्याउनु होला, चाहे सुधारका लागि होला, त्यो सबै चिज समग्रमा हेर्न सकिन्छ, कम्प्रिहेन्सिभ रूपमा हेर्न सकिन्छ। त्यसैले मेरो आग्रह के छ भन्दा बजेट जेठ 15 गतेको काम सकेर त्यस पछाडि हामीले समग्रमा यो क्राइसिसको बारेमा कुरा गरौँ। यो मामुली क्राइसिस होइन। दुनियाँमा अहिले भनिँदैछ कि 1929 को ग्रेट डिप्रेसन भन्दा पनि ठुलो क्राइसिस पनि हुनसक्छ, अर्थात् त्यसको बराबरीको आर्थिक हिसाबबाट। स्वास्थ्यको त झन् छँदैछ आफ्नो महामारी, भन्दा त्यस्तो क्राइसिसलाई हामीले के सामान्य रूपमा नलिकन संसदमा पनि त्यसै किसिमको छलफल र प्रदेशहरूमा त्यसरी छलफल, स्थानीय तहमा छलफल हो भने एउटा बलियो आधार बनाउन सक्छन्, जुन आधारमा टिकेर हामी राष्ट्रिय सहमतिको सबै दलहरू, सबै जनता, सबै नागरिक, सबै तहको सरकारहरू एक भएर अन्तर्राष्ट्रिय संस्थाहरूसँग त्यसै किसिमको सहयोग खोज्दाखेरि हामीले यो जोखिमबाट बाहिर निस्किँदाखेरि अर्थतन्त्रलाई फेरि तङ्ग्याउनलाई बलियो आधार हुनेछ र हामी सबै एउटै नाउँ छौँ। कोही नेपाल सरकारमा भएको अथवा बाहिर भएको, सरकारको पार्टी अथवा बाहिरको पार्टी होइन, सबै नेपाली एउटै दुःखमा, एउटै कठिनाइमा छौँ भन्ने सरकारले ध्यानमा राखेर सहयोग सबैबाट प्राप्त हुन्छ, प्रतिपक्षबाट पनि प्राप्त हुन्छ, हरेक तहको सरकारबाट प्राप्त हुन्छ। त्यो कुरालाई मनन गरेर काम गरेर हाम्रो आग्रह त्यही छ। तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। हस् डाक्टर मिनेन्द्र रिजाल, हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ। कोभिड-19सँग कसरी जुझ्ने र कोभिड-19 पछिको कसरी उठ्ने भन्ने थिममा रहेर नेपाली कङ्ग्रेसको सूचना नेटवर्कका तर्फबाट भइरहेको यो प्रसारणमा सहभागी भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल, राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, अर्थविद तथा पूर्व राजदूत डाक्टर विश्वम्भर प्याकुरेल सहभागी भइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामी डाक्टर सुरेश आचार्य तपाईलाई पनि हाम्रो धन्यवाद छ। हजुर, र नेपाली कङ्ग्रेसको फेसबुक पेजबाट लाइभ गर्ने हाम्रो योजना थियो। आज प्राविधिक कारणले हामीले रेकर्डिङ मात्रै फेसबुक पेजमा राखेका छौँ। तपाईँहरूले यो फेरि पनि हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र आगामी दिनमा हामी अन्य विधाहरूमा पनि यसरी छलफललाई अगाडि बढाउने छौँ। हामीलाई सुन्ने प्रयास गर्नुहोला, हामीलाई हेर्ने प्रयास गर्नुहोला। प्रविधिको व्यवस्थापन गर्नुहुने मित्र इन्जिनियर दिपेश विष्टलाई समेत धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय नेपाल।